नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई पोखरा युनिभर्सिटीको फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीले लिने इन्जिनियरिङ ब्याचलर इन इन्जिनियरिङको इन्ट्रान्स इक्जामिनेसनको सिलेबस के रहेको छ भनेर मैले तपाईँहरूलाई यो भिडियोमा चर्चा गर्नेछु। कुन कुन च्याप्टरहरूबाट कति मार्क्स आउँछ त भनेर चाहिँ यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ डिटेल एनालाइसिस गरेर पनि भनिदिनेछु। सो तपाईँले पोखरा युनिभर्सिटीको स्कलरसिपको इन्ट्रान्स इक्जाम प्रिपेरेसन गर्नुहोस् अथवा चाहिँ पेइङको लागि इन्जिनियरिङको इन्ट्रान्स इक्जाम गर्नुहोस्। यही नै हो सिलेबस। त्यो सिलेबस अनुसार चाहिँ फर्स्टमा इङ्ग्लिसबाट तपाईँको चाहिँ 20 मार्क्सको आउँछ है तपाईँलाई क्वेसनहरू। सबै क्वेसनहरू अब्जेक्टिभ क्वेसनहरू हुन्छ भनेको एमसिक्यू क्वेसनहरू हुन्छ। टिक लगाउने 4 अप्सन र एउटा चाहिँ तपाईँले चाहिँ बेस्ट अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। नेगेटिभ मार्किङ चाहिँ हुँदैन है। जसरी आइओएमा तपाईँले चाहिँ आइओएको इन्ट्रान्स इक्जाम दिनुहुन्छ त्यसरी नै पोखरा इन्जिनियरिङ पोखरा युनिभर्सिटीको इन्जिनियरिङको इन्ट्रान्स पनि त्यसरी नै हुने गर्छ। र तपाईँको चाहिँ इङ्ग्लिसबाट चाहिँ यो टपिकहरू आउँछ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ केमिस्ट्रीबाट हेर्नुहुन्छ भने केमिस्ट्रीबाट 15 मार्क्सको आउँछ र ल्याङ्ग्वेज अफ केमिस्ट्री एन्ड फिजिकल केमिस्ट्री होइन इलेक्ट्रोनिक्स थ्योरी टू भ्यालेन्सी अक्सिडेसन एन्ड रिडक्सन पेरियोडिक क्लासिफिकेसन अफ इलिमेन्ट्स मलिकुलर वेट एन्ड मोल भन्ने छ। त्यसै गरी चाहिँ अब तल हेर्नुहुन्छ भने नन मेटल मेटलहरू छ अर्ग्यानिक केमिस्ट्री छ है र स्याचुरेटेड एन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन एन्ड अरोमेटिक कम्पाउन्ड भन्ने छ है। अब पोखरा युनिभर्सिटीको इन्ट्रान्सको चाहिँ तपाईँले तयारी गर्दै हुनुहुन्छ एमसिक्यूहरू कस्ता कस्ता आउँछन् भनेर हेर्नको लागि तपाईँले ज्ञानमार्क.com वेबसाइट चाहिँ भिजिट गर्नुभयो भने त्यहाँ हामीले राखिदिएका छौँ है। फेरि पनि हेर्नुहोस् ज्ञानमार्क.com तपाईँले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब हामी फिजिक्सको हेर्छौँ। फिजिक्समा धेरै मार्क्स धेरै नम्बरको आउँछ है। अन्यमा भन्दा 25 मार्क्सको आउँछ। सो फिजिक्समा चाहिँ मेकानिक्सबाट होइन त्यसै गरी चाहिँ हिटबाट अप्टिक्सबाट साउन्डबाट इलेक्ट्रिसिटीबाट र एटमिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्सबाट नम्बरहरू आउँछ। र म्याथमेटिक्स भनेपछि अब इन्जिनियरिङको त मेन पार्ट भनेको म्याथमेटिक्स हो। सो 40 मार्क्सको म्याथमेटिक आउँछ। म्याथमेटिक्समा सेट एन्ड फङ्सन अल्जेब्रा ट्रिगोनोमेट्रिक कोअर्डिनेट ज्योमेट्री क्याल्कुलस भेक्टर है। अब मेन तपाईँले पियुको इन्ट्रान्स इक्जामिनेसनलाई फोकस गर्नुभएको छ भने तपाईँले म्याथमेटिक्स र फिजिक्सलाई चाहिँ बढी फोकस गर्नुभयो भने तपाईँको नाम निस्कने चान्स चाहिँ हाई हुन्छ। किन भन्दाखेरि 40+20 भनेको चाहिँ हेर्नुहोस् त 25 भनेको 65 नम्बरको त फिजिक्स र म्याथमेटिक्सबाट आउँछ र इङ्ग्लिस र यो केमिस्ट्रीबाट चाहिँ जम्मा 15 र 20 मार्क्सको आउँछ है। सो तपाईँहरूलाई चाहिँ पियुको क्वेसनहरू हेर्नु मन छ कस्ता मोडलको क्वेसनहरू आउँछ भने ज्ञानमार्क.com भिजिट गर्नुहोला। र पोखरा युनिभर्सिटीको इन्ट्रान्स इक्जाम सम्बन्धी केही डाउटहरू छन् र स्कलरसिपको इक्जाम सम्बन्धी र पेइङको इन्जिनियरिङको इन्ट्रान्स सम्बन्धी भने तपाईँले चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गरेर फ्रीले सोध्न सक्नुहुन्छ। किन भन्दाखेरि म पनि पोखरा युनिभर्सिटीमा पढेको स्टुडेन्ट हो है पहिला। ओके थ्याङ्क यू।